जेनरली अब गेमिङ ल्यापटप्स भन्ने बित्तिकै के बुझिन्छ भने त्यो अलिकति हेभी सेट खाले मस्कुलर लुक्स पाएको र मोटो मोटो खाले ल्यापटप बुझिन्छ होइन र कमै मात्रै गेमिङ ल्यापटप हुन्छ जुन चाहिँ स्लिम एन्ड थिन र एकदम लाइट वेट हुन्छ क्या र आज हामीसँग त्यस्तै एउटा ल्यापटप छ एकदम स्लिम एन्ड थिनवाला होइन एसएसको आरओजी जेफायरस एस जुन चाहिँ अहिलेसम्मको वान अफ द थिनेस्ट ल्यापटप्स भनौँ न गेमिङमा चाहिँ अब यो चाहिँ 2018 को मोडल हो खास होइन अब भन्ने पुरानै भइसक्यो बट स्टिल हामीले यो रिभ्यू गर्नुको कारण भने चाहिँ यो आरटिएक्स सिरिज आएदेखि जिटिएक्स सिरिजवालाको प्राइस अलिकति कम भएको छ नि जस्तै 2,20,000 जति छ यसको अनि सस्तो त होइन बट स्टिल प्राइस चाहिँ कम हो किनभने 2019 को आरटिएक्स मोडलको प्राइस अझै 3,00,000 बेसी छ क्या सो 3,00,000 बेसी तिरेर त्यही किन्नुपर्छ वा यही ल्यापटप पनि पर्फर्मेन्स कतिको राम्रो छ आज हामी त्यो कुरा गर्न गइरहेका छौँ यो रिभ्यूमा फर्स्टमा त डिजाइनको कुरा गरौँ ल्यापटपको लिड नखोलेसम्म चाहिँ इट लुक्स क्वाइट गुड एकदम स्लिम र ट्रिम छ र एसएसको क्लासिक बक्सी डिजाइन यहाँ पनि देख्न सकिन्छ लिडमा टु टोन कलर छ डायग्नल स्प्लिट भएको एउटा पार्ट चाहिँ ब्रस्ड एल्युमिनियम कोटिङ हो भने अर्को चाहिँ स्मुथ म्याट र लेफ्ट साइडमा आरओजी लोगो छ जुन चाहिँ हल्का ग्लो हुन्छ अब हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ बट अलिक फिङ्गर्स मजा चाहिँ छिटो लाग्दो रहेछ होइन ल्यापटपको वेट चाहिँ 2.1 केजी छ जुन चाहिँ स्लिम गेमिङ ल्यापटपको लागि ठिकै हो तर योभन्दा लाइट वेट गेमिङ ल्यापटप पनि छन् तर वेट हेरिकन यसको बिल्ड चाहिँ राम्रो छ ल्यापटप खोल्दाखेरि चाहिँ मोस्टली दुईवटा कुरा हुन्छ फर्स्टमा चाहिँ यसको किबोर्डको लेआउट देखेर सरप्राइज हुन्छ होइन अनि अर्को चाहिँ एउटा यसको बेसमा तल सानो ओपनिङ हुन्छ एयर फ्लोको लागि होइन र त्यो एयर फ्लो हुने बेसमा चाहिँ दुई साइडमै आरजिबी पनि छ सो त्यसले गर्दा अलिकति राम्रो लुक्स पनि दिन्छ ल्यापटपलाई अब कुरा गरौँ यो किबोर्ड डिजाइनको किबोर्ड अलिक सानो देखिन्छ अब छ नै अलि तलतिर सरेको छ र ट्र्याक प्याड नि साइडमा छ माथिपट्टिको जुन यो खाली स्पेस छ यो चाहिँ एक्चुअली एयर फ्लो बढाउनलाई हो यहाँबाट हावा जान्छ र तल उठेको बेसबाट बाहिर जान्छ सो दिस इज एसएसको डिफ्रेन्ट अप्रोच फर कुलिङ अब डिजाइन चाहिँ फर्स्टमै अलिकति फरक लाग्न सक्छ होइन बानी बसाल्न गाह्रै छ कति बेला त टाइप गरेर बेला त्यो झुकेर ट्र्याक प्याड साइडमा होइन कि तल छ जस्तो लागेर हात तल जान्थ्यो होइन धेरैचोटि भएको छ मलाई त्यस्तो तर बानी भइसकेपछि इट्स ओके र डिजाइन चाहिँ यस्तो खाले हो कि कसैलाई चाहिँ हेर्दाखेरि नै राम्रो लाग्छ र कसैलाई चाहिँ हावा लाग्न सक्छ अब नेक्स्ट कुरा गरौँ किबोर्डको बिकज ल्यापटपको डिजाइनमा सबभन्दा अगाडि नोटिस हुने कुरै यही हो सो किबोर्ड अब सानो छ लेआउट सो अलिअलि कम्प्रोमाइज त हुन्छ नै अलिक किबोर्ड ट्राभल चाहिँ छैन भन्नाले प्रेस गर्दा त्यस्तो ट्याक्टाइल फिडब्याक चाहिँ आउँदैन कस्तो अब मसी फिल आउँछ क्या बट त्यो पनि बानी नपरेसम्म हो नत्र ओभरअल टाइपिङ इज कम्फर्टेबल किबोर्डमा आरजिबी लाइटिङ छ एसएस अरा सिङ्कको 4-zone र किबोर्ड लाइटिङको इफेक्ट्स पनि मिलाउन मिल्छ जुन चाहिँ एसएसको आर्मर क्रिएट सफ्टवेयरले गर्छ र यतै फङ्सन किजबाट नि गर्न चाहिँ मिल्छ ब्याकलाइटिङमा नि 4 levels छन् तर मलाई चाहिँ यसको ब्राइटनेस अलिकति नपुगेको हो कि जस्तो फिल भयो हुन त ठिकै हो तर अरू ल्यापटपको कम्पेरिजनमा चाहिँ अलिक डिम देखिन्छ ट्र्याकप्याडको कुरा गर्दा चाहिँ फर्स्टमा त राइटमा छ एडजस्ट गर्न अलिक गाह्रो हुन्छ जुन चाहिँ मैले अघि नै भनिसकेँ होइन त्यसमाथि सानो छ सो अलिक झन्झट लाग्न सक्छ बट यसको ट्र्याकिङ चाहिँ एकदम एक्युरेट छ सो त्यसले अलि हेल्प चाहिँ गर्छ अब जेस्चर्सहरू नि फ्लुइड छन् सो सानो ट्र्याकप्याड भयो नि त्यस्तो कुरामा चाहिँ कम्प्रोमाइज गरेको छैन यसमा फिजिकल बटन्स छ विच इज नाइस किनकि ट्र्याकप्याड सर्फेसको क्लिक चाहिँ कोही बेला अनरेस्पोन्सिभ भइदिन्छ र अर्को एउटा कुल फिचर चाहिँ ट्र्याकप्याडलाई नम्बर प्याड नै बनाउन मिल्छ यो बटन छ जुन चाहिँ प्रेस गर्ने बित्तिकै यो टचवाला नम्बर प्याड आउँछ र मेबी धेरै युज गर्नु नपर्ने भएकोले होला यो चाहिँ अलिक खतरा लाग्छ कि कस्तो फ्युचरिस्टिक फाइप दिन्छ यसले चाहिँ होइन अब पोर्ट्सको कुरामा चाहिँ अभियसली अल्ट्रा पोर्टेबल ल्यापटप हो सो यहाँ पनि कम्प्रोमाइजेस चाहिँ छन् अलिअलि अब पोर्ट्स चाहिँ पुग्ने गरी नै छन् तर एथरनेट पोर्ट र एसडी कार्ड रिडर चाहिँ छैन त्यो बाहेक 3 युएसबी ए एउटा युएसबी टाइप सी अर्को युएसबी सी डिस्प्ले पोर्ट र हेडफोन ज्याक रहेको छ र पछाडिपट्टि चाहिँ एउटा एचडिएमआई र केन्जिङटन लक स्लट छ सो पोर्ट्स चाहिँ नर्मल इनफ हो जस्ट अब कार्ड रिडर चाहिँ एउटा एक्स्ट्रा राख्नुपर्ने भयो डिस्प्ले चाहिँ यो ल्यापटपको एकदम मजाको छ फर्स्टमा त 15.6 इन्चको फुल एचडी डिस्प्ले हो जसको कलर प्रोडक्सन एकदम राम्रो देखिन्छ कलर्सहरू लाइभली र भाइब्रेन्ट छन् र पिक्चर क्वालिटी इज असम अझ यसको 144Hz रिफ्रेस रेट र 3 milliseconds रेस्पोन्स टाइमले यसलाई अति स्मुथ बनाउँछ त्यसले गर्दा चाहिँ यो ल्यापटप चलाउन एकदम रमाइलो लाग्छ कि गेमिङ बाहेक नि जेनरल युसेजमा यो डिस्प्ले एकदम स्मुथ लाग्छ सो ओभरअल युसेज नै खतरा छ कलर स्पेसको कुरामा यो डिस्प्ले झन्डै 100% sRGB छ र अबाउट 70% एडोबी आरजिबी छ सो डिस्प्लेको एक्युरेसी इज क्वाइट नाइस यसले चाहिँ अब यो मिसिनलाई एडिटिङहरू गर्नको लागि सुइटेबल चाहिँ बनाउँछ तर त्यही एसडी कार्ड रिडर नभएर चाहिँ अलिकति झन्झट हुनसक्छ ब्राइटनेस नि यसको राम्रै हो अब 290 nits जतिको छ जुन चाहिँ अलि धेरै जस्तो गेमिङ ल्यापटपभन्दा धेरै नै हो पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ जेनरली यसमा कम्प्लेन गर्ने ठाउँ छैन यसमा चाहिँ 8th generationको इन्टेल i7-8750H प्रोसेसर आउँछ र 16GB ऱ्याम डुअल स्लटमा अझ ऱ्याम पुगेन भने अर्को एक्स्ट्रा दुईवटा स्लट पनि खाली छ सो जति थप्न नै मिल्छ होइन बट स्टिल 16GB ऱ्याम इज मोर देन इनफ आई थिङ्क प्रोसेसर चाहिँ अब लेटेस्ट नभए नि इट्स स्टिल गुड एन्ड इट क्यान ह्यान्डल अलमोस्ट एभ्रिथिङ अब अहिलेको इन्टेलको 9th gen भन्दा चाहिँ त्यस्तै 10%ले कम होला पर्फर्मेन्स बट स्टिल सबै कुरा ह्यान्डल गर्छ नै एडोब फोटोसपदेखि लिएर लाइट रुम र भिडियो एडिटिङ सफ्टवेयरहरू एडोब प्रिमियर प्रोहरू मजाले ह्यान्डल गर्छ प्लस ब्राउजरमा 20-30 ट्याब खोलेर चलाए पनि इट ह्यान्डल चिट होइन एसएसडी पनि मजाले फास्ट नै छ अब त्यसमा चाहिँ कम्प्लेन चाहिँ केही पनि छैन गेमिङमा चाहिँ यसमा जिटिएक्स 1070 छ म्याक्स क्यू डिजाइनमा र म्याक्स क्यू डिजाइन चाहिँ अलि पावर एफिसियन्ट हो सो रेगुलर 1070 जतिको पर्फर्मेन्स दिँदैन बट अब मोस्टली स्लिम ल्यापटप्सहरूमा आउने नै म्याक्स क्यू हो
यसको गेमिङ पर्फर्मेन्स चाहिँ ठिकै मात्र लाग्यो मलाई. पब्जी चाहिँ हाई सेटिङ्समा 70-80 फ्रेम्स दिन्छ र ब्याटल फिल्ड 5मा नि मोर अरलेस सिमिलर छ अल्ट्रा सेटिङ्समा. फोर्टनाइटमा चाहिँ एपिक सेटिङ्समा 75-85 एफपिएस दिन्छ, जुन चाहिँ म्याक्सको डिजाइनको लागि राम्रै हो भनौँ. हुन त एससको आर्मोरी क्रिएटबाटै प्रोसेसर ओभरक्लक गर्न चाहिँ मिल्छ, जसले गेमिङमा चाहिँ हल्का इम्प्रुभमेन्ट दिन्छ. फर इन्स्टेन्स, ओभरक्लक गरेर फोर्टनाइट खेल्दा चाहिँ आई फाउन्ड 90-100 एफपिएससम्म होइन, हुन धेरै त होइन, जस्ट स्लाइट इम्प्रुभमेन्ट चाहिँ हो. तर यसमा अलिकति हिटिङको प्रब्लम चाहिँ फेस गरेँ मैले. हुन त अब त्यही थर्मल्सको र हिटिङको प्रब्लम कम गर्न यस्तो डिजाइन गरायो हो माथि होइन, यस्तो लेआउट उठाएर र यो किबोर्डमा किबोर्ड तल सारेर एयर फ्लोको स्पेस दियो होइन, बस चाहिँ हिटिङ प्रब्लम चाहिँ छ. बिकज एक घन्टाभन्दा बेसी गेम खेल्दाखेरि नै आई फाउन्ड एकदम हिटिङ प्रब्लम, र त्यसले चाहिँ किबोर्ड यस्तो तात्यो कि धेरै बेर गेम खेल्न डर लाग्यो मलाई होइन. र अर्को कुरा चाहिँ थर्मल थर्टलिङको इस्युज पनि पाइयो. फ्रेम्सहरू चाहिँ 75-85 15 पनि झरेको इन्स्टान्सेस थियो मलाई होइन, र त्यसले गर्दा चाहिँ अलिकति कन्सर्न चाहिँ आयो मलाई. बट अब मोस्टली स्लिम एन्ड ट्रिम ल्यापटप्समा पाइने इस्यु नै यस्तै हो. सो के भन्ने अब त्यसमा चाहिँ अर्को एउटा चित्त नबुझ्दो कुरा चाहिँ यसको ब्याट्री. हुन त अब पोर्टेबल गेमिङ ल्यापटप हो, सो ब्याट्री सानै छ 50 वाट आवरको, र यो नर्मल युसेजमा 2.5 घन्टाभन्दा अलि बढी मात्र टिक्छ. गेम त मैले खेल्न ट्राई पनि गरिनँ. अरू एक्स्ट्रासको कुरा गर्दा चाहिँ मोस्टली सबै कुरा राम्रै छ. यसको स्पिकर्स नि फ्रन्ट फेसिङ छ, जसबाट राम्रो अडियो आउटपुट निस्किन्छ. यसको बेजस नि सानै छ साइड साइडमा चाहिँ, जसले चाहिँ भ्युइङ एक्सपिरियन्स अझैलाई राम्रो बनाइदिन्छ होइन. सो कन्क्लुजन टाइम, र अब सबै मिलाएर हेर्ने हो भने चाहिँ यो एसस आरो जिफाइरस एस इज अ गुड ल्यापटप मेरो ओपिनियनमा चाहिँ. बिकज मोस्टली सबै कुरा राम्रै छ होइन, डिजाइन राम्रो छ, डिस्प्ले बबाल छ, नर्मल पर्फर्मेन्स पनि राम्रो छ. जस्ट अब स्लिम गेमिङ ल्यापटप भएकोले अलिअलि कम्प्रोमाइज चाहिँ छन्. फर्स्टमा त यो अलिकति स्ट्रेन्ज किबोर्ड लेआउट बानी बसाल्न गाह्रो छ, र त्यसपछि अलिकति तातिने प्रब्लम होइन. तर त्यो बाहेक एभ्रिथिङ एल्स कन्सिडर्ड एकदम राम्रो डिल लाग्यो मलाई चाहिँ होइन. र प्लस यो चाहिँ अहिले एससको अब अहिलेसम्मको स्लिमेस्ट गेमिङ ल्यापटप भनौँ न. सो त्यो पनि इट्स स्ट्यान्ड्स फर समथिङ होइन, द्याट्स वाइ इट्स अ ग्रेट डिल अहिलेको प्राइसिङले गर्दा चाहिँ. अब लास्ट इयर चाहिँ यही गेमिङ ल्यापटप यही कन्फिगरेसनमा चाहिँ त्यस्तै $1900 जति पर्थ्यो होला इन्टरनेसनली, जुन चाहिँ अब नेपालमा 3 लाखभन्दा बेसी पर्थ्यो. तर त्यो आरटिएक्स सिरिज ग्राफिक्स कार्ड आएकोले अहिले यो ल्यापटपको प्राइस कम भएको छ होइन, यस्तै $1300 पर्छ इन्टरनेसनली, नेपालमा चाहिँ 2,20,000. र त्यतिमा चाहिँ आई थिङ्क इट्स अ ग्रेट डिल होइन, त्यति प्राइसमा चाहिँ युआर गेटिङ अ दामी डिजाइन, दामी डिस्प्ले होइन, एकदम गुड पर्फर्मेन्स, गेमिङ पनि गुड इनफ, एक्सेप्ट अब त्यो तातिने प्रब्लम चाहिँ खासै फरक पर्दैन भने चाहिँ. सो यसले चाहिँ अर्को केही पनि डिनोट गर्छ भने, अहिले हामी जुन चाहिँ आरटिएक्स सिरिजको ग्राफिक कार्ड आइरहेको छ अनि त्यसकै पछि आरटिएक्स भनेर दौडिनुपर्ने अवस्था चाहिँ छैन. बिकज अहिले आरटिएक्सको फाइदा उठाउने गेम्सहरू धेरै आएको पनि छैन. सो त्यसले गर्दा अहिले जिटिएक्समा जुन चाहिँ प्राइस कट भइरहेको छ त्यसले गर्दा डिल्सहरू आइरहेको छ नि, त्यो चाहिँ झन् राम्रो लाग्यो मलाई. बिकज अब 1070 ल्यापटपमा इन्भेस्ट गर्नु इज बेटर देन 2060 ल्यापटपमा इन्भेस्ट गर्नु होइन. सो त्यही केसमा चाहिँ अहिले यो 2,20,000 चाहिँ एसस आरओजी जेफाइरस एस इज अ स्विट स्विट डियो क्या. र यति नै थियो हाम्रो एसस आरओजी जेफाइरस एसको रिभ्यू. हेरिदिनु भएकोमा धन्यवाद. हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला. प्लस हाम्रो अहिले फेसबुक पेजमा ओप्पो F11 प्रोको गिवअवे पनि चलिरहेको छ, पार्टिसिपेट गर्न नबिर्सिनु होला. धन्यवाद.